मलाई पनि निम्ता गरेर साथीहरूले आउनुहोस् आउँदा राम्रो हुन्छ आइदिनु पऱ्यो भन्ने अनुरोध गर्नुभयो। म यता आउने भनेपछि केही साथीहरूको चाहिँ दिमागमा चाहिँ एकदम तछाड मछाड गर्दै चित्रहरू चाहिँ आइरहेका छन्। हामीलाई आज लगाइराखेको छ सायद यो परिवर्तन त्यसै आएको जस्तो हामीले सहज ढङ्गले प्राप्त गरेको जसरी अनुभूति गर्ने स्थिति पनि हाम्रो समाजमा हामीले देखेका छौँ। तर त्यसो नभएर यो नगरपालिकाभित्र कमरेड सञ्जय हुनुहुन्थ्यो, मलाई एकदम हिजोदेखि नै दिमागमा एकदमै रिगिरहेको छ। कमरेड निर्माण हुनुहुन्थ्यो, कमरेड वासुदाई हुनुभयो, अहिले त कमरेड अविरल हुनुभयो, लगायत थुप्रै साथीहरूको बलिदान, ती होनहार साथीहरूले व्यक्तिगत जीवन केही पनि होइन भनिकन यो परिवर्तनको निम्ति चाहिँ योगदान गर्नुभयो। तर आज परिवर्तन भएको छ, केही चिजहरू हामीलाई पाए जस्तो पनि लाग्छ, फेरि कता कता हामी हराए जस्तो स्थितिमा पनि अहिले हामी गुज्रिएको अवस्था छ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान सभा मार्फत हामीले जे प्राप्त गरेका छौँ यसको मूल पक्ष भनेको त्यही विगतको बलिदानको योगदानमा आधारित छ। मुख्य पक्ष त्यो नेपालको राजनीति इतिहासमा हेर्नुहुन्छ भने पनि 7 सालको राजनीतिक आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, 6 सालमा कम्युनिस्ट पार्टीको औपचारिक स्थापना भइसकेको थियो र नेपाली कम्युनिस्टहरूले त्यो परिवर्तनको आन्दोलनमा साथ सहयोग दिएका हुन्। कङ्ग्रेसले नेतृत्व गरेको 7 सालको परिवर्तन टिक्न सकेन, फेरि त्यो प्रतिगमनतिर गयो, बिचमा विभिन्न घटनाक्रमहरू भए, 62-63 सालको आन्दोलन जनयुद्ध र जनआन्दोलनको समायोजन नेपाली कम्युनिस्टहरूले गरेका हुन्। नेपाली कम्युनिस्टहरूले गरेको आन्दोलन युद्धमा चाहिँ युद्धको राजनीतिमा चाहिँ नेपाली काङ्ग्रेस लगायतका शक्तिहरूले समर्थन साथ दिएका हुन्। त्यस कारण यो कम्युनिस्टहरूको नेतृत्वमा भएको परिवर्तन अहिले जे आएको छ यो चानचुने ढङ्गले आएको होइन। कम्युनिस्टहरूको नेतृत्वमा परिवर्तन हुने, राज्य सत्ता नयाँ आउने, कम्युनिस्टहरू नै निर्वाचनद्वारा जित हासिल गर्ने, कम्युनिस्टहरूले नै यो संविधान सभा मार्फत बनेको संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान कार्यान्वयन गर्ने कुरा जो नेपालमा भइराखेको छ यो देशी विदेशी प्रतिगामीहरूलाई सह्य भएको छैन। विभिन्न ढङ्गले यो परिवर्तनको विरुद्ध षड्यन्त्रहरू र खेलहरू भइरहेका छन्। मुख्य गरी यो परिवर्तनलाई विफल बनाउनको निम्ति हाम्रो नीति र नेतृत्वमाथि हमला गर्न सकियो भने र नेतृत्वलाई सिद्ध्याइयो भने परिवर्तन सिद्धिन्छ भन्ने हाम्रा विरोधीहरूले अनुमान र योजना बनाएका छन्। हामीले स्पष्ट रूपमा यो परिवर्तन जे तपाईँ हामीले प्राप्त गरेका छौँ यो पूर्ण छैन, यसको कार्यान्वयनद्वारा नेपाली मौलिकताको समाजवादमा जाने भन्ने स्पष्ट संविधानमा नै लेखिएको छ। त्यो संविधान ल्याउनको निम्ति, त्यो समाजवाद ल्याउनको निम्ति हाम्रो पार्टीले जनताको जनवाद भन्ने कार्यदिशा निर्माण गरेको छ। यो संकरणकालीन एउटा राजनीतिक कार्यदिशा चाहियो, हामी कम्युनिस्टहरूले भनेको जस्तै व्यवस्था अझै प्राप्त भएको छैन, त्यसको निम्ति यो अहिले जे परिवर्तन भएको छ यसलाई भरपूर प्रयोग गरेर त्यो बाँकी चिज प्राप्ति गर्नको निम्ति जनताको जनवाद कार्यान्वयन गर्ने र नेपाली मौलिकताको समाजवाद प्राप्त गर्ने अभियान र योजनामा हाम्रो पार्टी अगाडि बढेको छ। यो कुरा सत्य हो कि विगत 1-1.5 वर्ष अगाडि एकताको विशिष्ट सन्दर्भको कारणले हामीले कयौँ सङ्गठनात्मक कुराहरू व्यवस्थापन गर्न भ्याएका र सकेका छैनौँ। आधारभूत रूपले धेरै कुराहरू सकिँदा पनि कतिपय कुरा जनताको जीवन व्यवहारमा छोएर अभियानात्मक हिसाबले पार्टीको विचार राजनीति जनताको बिचमा लगेर प्रशिक्षित गर्ने कुरा जुन हामीले हिजो गर्थ्यौँ आज हामीले त्यो सकेका भ्याएका र गरेका छैनौँ, यो कुरा सत्य हो। त्यो हामीले आन्तरिक ढङ्गले सङ्गठनात्मक सुदृढीकरणको प्रक्रियासँगै गर्ने कुरा हो, तर हामी जनताको जनवाद कार्यान्वयन गर्न चाहन्छौँ, त्यो सरकारमा बसेर पनि बाहिर पार्टीले पनि। त्यो भनेको हामीले यो संविधानले दिएको अधिकार प्रयोग गर्ने भने हो, शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धाको माध्यमबाट होइन, सङ्घीयताको कार्यान्वयन, गणतन्त्रको कार्यान्वयन होइन, संविधानले भनेअनुसार इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र जे कुरा अपूर्ण छ यहाँ यसले सम्पूर्ण नेपाली जनताको अन्तर्विरोध हल गर्न सक्ने स्थिति छैन, त्यसलाई समाजवादमा लगेर हल गर्ने अभियानमा र योजनामा हाम्रो पार्टी अगाडि बढेको छ। यस नीतिलाई कार्यान्वयन गर्नको निम्ति हाम्रो सरकार यति बेला जो केन्द्रीय सरकार छ, साथीहरूले कस्तो अप्ठ्यारो नमानिकन भन्नुहुन्छ धेरै राजनीतिक मन त होइन, संविधानमा 3 तहको कुरा गरिएको छ, केन्द्रीय तह, प्रदेश स्तरको तह र स्थानीय तह छ, संविधानले दिएको अधिकार छ, अनि अहिले केन्द्रमा 2/3 कम्युनिस्ट पार्टीले धेरै जित्यो भनेर मान्ने अरूले जित्नेहरूले चाहिँ कुर्सीमा बस्ने मात्रै हो, सरकार कम्युनिस्टले बनाए त्यस कारण सबै कुरो कम्युनिस्टले बनाइदिनुपर्छ भन्न पनि साथीहरू हिचकिचाउनुहुन्न।
हामीले तलदेखि माथि सम्बन्धन त्यस्तो कुरा सुनेका छौँ, त्यो कुरो सत्य होइन। हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्व भनेको यो सरकारले पहिलो एक वर्ष संविधान निर्माणको निम्ति, संविधान कार्यान्वयनको निम्ति कानुन निर्माण गर्ने, विधि विधान नियमावली निर्माण गर्ने अर्थमा चाहिँ संविधान कार्यान्वयनको आधार वर्षको रूपमा सम्पन्न गर्यो। दोस्रो वर्ष अहिले समृद्धिको आधार वर्षको रूपमा सरकार नेतृत्व गरेर अगाडि बढिरहेको छ र पार्टीले त्यहाँ समर्थन गरेको छ। ठुला ठुला कुराहरू भएका छन्, देशको निम्ति आर्थिक जीवनमा प्रभाव पार्ने ठुला ठुला स्केलका कुराहरू भएका छन्, जस्तै अन्तर्राष्ट्रिय सम्बन्धको कुरा। 23 वर्ष पछि अस्ति भर्खरै चाइनिज राष्ट्रपति आएर सकारात्मक सन्देश, आर्थिक विकासको निम्ति सकारात्मक आधार निर्माण भएको कुरा, पोखराको विमानस्थल कुरा, तपाईँको अहिले चाहिँ के अरे हाम्रो सिमरामा पहाडीबाट पाइपमै तेल आउने कुरा, कलङ्कीकै अन्डरलाइनको कुरा, यही मुगलिन नारायणघाटको रोडको कुरा, त्यो कहिले बने? ठुला ठुला कुराहरू भएका छन्, आधारहरू बनेका छन्। त्यो कुरा साँचो हो कि जनताको जीवन व्यवहारमा प्रत्यक्ष प्रभाव पार्ने कयौँ साना कामहरूको व्यवस्थापन गर्न हामीले सकेका छैनौँ। म पार्टीको तर्फबाट जनप्रतिनिधिको हैसियत पनि त्यो विषयमा क्षमा चाहन्छु, तर त्यो एक्लै कसैले गरिदिने कुरा होइन, तपाईँ हाम्रो पनि सहभागिता चाहिन्छ। नेपाल, नेपाली समाज पुँजीवादको प्रारम्भिक बिन्दुमा अगाडि बढेको छ। पुँजीवादको प्रारम्भिक बिन्दुमा अगाडि बढेपछि एउटा मौलिक पुँजीवादको विकास गर्न सक्यौँ भने यो दिगो हुन्छ। दलाल तथा नोकरशाह पुँजीवाद, पुँजीपति वर्गले नेतृत्व गरेको पुँजीवादको विकास गर्ने कि राष्ट्रिय आत्मनिर्भर स्वतन्त्र राष्ट्रिय आत्मनिर्भर पुँजीवादको विकास गर्ने, अहिले लडाइँ चिन्तनगत क्षेत्रमा यहाँ केन्द्रित छ। तपाईँ हामीले आफ्नो ठाउँबाट गर्न जरुरी छ। पार्टीले अब केन्द्रित भएर आफ्नो ठाउँअनुसार, आफ्नो स्थानअनुसार, आफ्नो सम्भावनाअनुसार जे सम्भव छ त्यो कुरा गरेर अगाडि जान जरुरी छ। यस अर्थमा गोर्खा जिल्लाको यो पालुङटार गाउँपालिका नगरपालिका जुन छ यो अत्यन्तै सम्भावना बोकेको क्षेत्र हो। अघि डक्टर साहबले पनि भनिसक्नु भएको छ, राजनैतिक हिसाबले, जनमतको हिसाबले, परिवर्तनलाई रुचाउने स्पिडका हिसाबले गोर्खा जिल्लाको यो अग्रम भागमा पर्छ। अहिले विकासका कुराहरू छन्, स्मार्ट सिटीका कुराहरू छन्, हवाईजहाज ग्राउन्डका हवाईजहाज चलाउने कुराहरू छन्, लिगलिगका कुराहरू छन्, मर्स्याङ्गदी भ्यालीका कुराहरू छन्। यी यावत सम्भावनाको हिसाबले यो क्षेत्रको नेतृत्व गर्ने वस्तुगत आधारहरू यहाँ प्रचुर मात्रामा छ। त्यसकारण अब नेकपाका कमरेडहरू, नेकपाको पार्टी, तपाईँ हामी जो छौँ, दायाँ बायाँ नसोचिकन पार्टीको नीति, पार्टीको निर्णय र पार्टीको योजनामा केन्द्रित भएर आफ्नो क्षमता प्रतिभाहरूलाई यो सम्भावनालाई भेट्नको निम्ति आफ्नो ठाउँमा त मेहनत गरौँ, प्रयत्न गरौँ। कोही पनि मान्छे एक्लो वीर हुन सक्दैन। मान्छेहरूले कहिले कहिले भनेको सुनिन्छ, एकचोटि निर्वाचित भयो मानिलिनुहोस् उही भए जस्तो, जस्तै म एक नम्बरबाट निर्वाचित भएको छु, हरि अधिकारले गर्यो, हरिले गरेन, हरिले गर्नुपर्छ, मलाई सुझाव दिएको अर्थमा त ठिक छ, तर म जितेको हरि अधिकारी चाहिँ होइन। यदि मैले जितेको थिएँ भने मैले पार्टीको टिकट किन लिन्थेँ? पार्टीले टिकट दिएर पार्टीको प्रतिनिधित्व रूपमा तैँले यहाँ काम गर भनेर मलाई खटाएको। कयौँ मनोविज्ञान त्यस्तो पनि छ, जित्ने बित्तिकै मैले जितेँ, मै जाने, मैले गरेँ, मै मन्त्री, मै सांसद, मै वडा अध्यक्ष, मैले गरेँ हुन्छ भने मलाई त्यो पनि गलत लाग्छ। अर्को अति के छ भने जितेर यसले केही पनि गरेन, यो त खत्तम, यसलाई राख्यो वडामा राख्यो, पालीमा राख्यो, कता कता, यो खत्तम। म के देख्छु भने अहिले नेकपाको प्रतिनिधित्व रूपमा वडादेखि केन्द्रसम्म ज जसले प्रतिनिधित्व गरेका छ त्यो एउटा मान्छे सिद्धियो भने पार्टी सिद्धिनेवाला छ, त्यो पार्टीको प्रतिनिधि हो, त्यसको प्रभाव पार्टीमा पर्छ। भोलि चुनावमा तेरो हिजो प्रतिनिधिले नेकपाले के गर्यो भनेर दुनियाँले गिज्याएको बेला के भन्ने? अहिले मान्छेको कमजोरीलाई सिरानी हालेर असफल पार्न फलान त के हो र भनेर चोकचोकमा गिज्याउँदै हिँडेर हामीले सुख पाइने स्थिति छैन। जो भए पनि, जस्ता भए पनि, यदि हामीले प्रतिनिधि बनाएका हौँ भने प्रतिनिधिले पनि म पार्टीको हो भनेर बुझ्नै पर्छ, पार्टी योजनामा चल्नै पर्छ, बनाउनेले पनि यो हाम्रो प्रतिनिधि हो भनेर काखी च्यापेर सम्झाएर बुझाएर सफल पार्नै पर्छ। यदि यसो गरियो भने मलाई लाग्छ गोर्खा जिल्लामा र यही क्षेत्रमा पनि हामीले आगामी दिनहरूमा हाम्रो पार्टी नीति, राजनीति नीति, नेतृत्वको सवालमा धेरै कुराहरू गर्न सक्छौँ।